वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। आज 2077 साल पुस महिनाको 2 गते निक्षेप तथा कर्जा सुरक्षण कोष अर्थात् डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्ड अन्तर्गत Level-5 को सिलेबस डिस्कसन लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा। तपाईँहरू सुन्दै हुनुहुन्छ स्मार्ट जीके, नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिच्युट, जहाँ हाल विभिन्न लोकसेवा तयारी कक्षाहरू भइरहेका छन्। लोकसेवा तयारी कक्षा अर्थात् लोकसेवाले लिने जुनसुकै परीक्षाको, जस्तै कि नेपालमा हुने ब्याङ्किङ तहको, ब्याङ्किङ तर्फको, त्यस्तै तपाईँको संस्थान तर्फको, जस्तै यो निक्षेप तथा कर्जा सुरक्षण कोष पनि के हो त एउटा संस्थान हो। त्यस्तै यो संस्थानहरूको कक्षा, कुनै कक्षा गर्न चाहनुहुन्छ भने लिन सक्नुहुन्छ। कक्षा गर्दा स्मार्ट जिकेमा क्लास लिँदाको फाइदाहरू हेर्नुहुन्छ भने तपाईँले सबै सम्पूर्ण क्लास लाइभ हुन्छ। त्यो लाइभ क्लास छुट्यो भने तपाईँले पछि रेकर्डेड पनि हेर्न पाउनुहुन्छ। साथै आफूले चाहेको बेलासम्म, आफूलाई चाहिन्छ जुन बेलासम्म हेर्न चाहनुहुन्छ त्यति बेलासम्मको लागि पनि राख्न सक्नुहुन्छ। तपाईँले रेकर्डेडलाई डाउनलोड गरेर पनि युज गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। त्यही भएर तपाईँ जोइन गर्न चाहनुहुन्छ भने यहाँ विभिन्न नम्बरहरू दिएका छन्। सम्पूर्ण नम्बरमध्ये कुनै एउटामा फोन गरेर कुरा गर्न सक्नुहुनेछ। लागौँ आजको हाम्रो विषयतर्फ। र आजको विषय हेर्दा हामीले Level-5 को सिलेबस बारेमा डिस्कस गर्नेछौँ। हिजोको भिडियोमा मैले Level-3 को यही निक्षेप तथा कर्जा सुरक्षण कोषको Level-3 को सिलेबस डिस्कस गरेको थिएँ। आज सरी Level-4 को डिस्कस गरेको थिएँ। आज Level-5 को डिस्कस गर्नेछु। Level-5 र 4 मा प्रथम पत्र र द्वितीय पत्र भनेर सिमिलर रहेको छ। तपाईँले यदि फारम भर्नुभएको छैन भने अझ पनि फारम भर्ने समय बाँकी छ, गएर फारम भर्नुहोला। र Level-5 र 4 को डिफ्रेन्स भनेको फर्स्ट पेपर र सेकेन्ड पेपरसँगै भए तापनि फर्स्ट पेपरमा रचना निबन्ध नरहेको हो। साथसाथै चौथो लेभलमा तपाईँको एमसिक्यू जिके रहेकोमा यहाँ चाहिँ 5 लेभलमा चाहिँ लेख्नुपर्ने रहेको छ। सामान्य ज्ञान तपाईँले उत्तर दिनुपर्ने भनेर रहेको छ। त्यस्तै रचना रहेको छ, गणित चाहिँ सिमिलर हो, सिमिलर टपिक, म्याथ रहेको छ। र दोस्रोमा चाहिँ थोरै ब्याङ्किङ, त्यहाँ चाहिँ लेखा र प्रशासन मात्र थियो, यहाँ चाहिँ थोरै ब्याङ्किङ चाहिँ थपिएको अवस्था रहेको छ। तपाईँले सामान्य ज्ञानमा उत्तर लेख्नुपर्ने हुन्छ, 30 वटा प्रश्न सोधिन्छ। 30 वटै प्रश्नको तपाईँले के गर्नुपर्ने हुन्छ भन्दा उत्तर लेख्नुपर्ने हुन्छ। सरी, यहाँ माथि देखिएर गडबड भयो थोरै। यहाँ 30 × 1 लेखिए तापनि, 30 × 1 अर्थात् 30 वटा प्रश्न सोध्छु भनेर लेखिए पनि यहाँ चाहिँ के भनिएको छ भन्दा जम्मा 15 वटा प्रश्नहरू सोधिए ने छन् भनेर, अर्थात् यहाँ पनि 2 अङ्ककै हुनेछ सामान्य ज्ञान। त्यस्तै एउटा चाहिँ रचना निबन्ध सोध्नेछ र निबन्ध चाहिँ 20 अङ्कको हुनेछ। निबन्ध भने 20 अङ्कको हुनेछ। निबन्धको क्लास चाँडै सुरु भइरहेछ, 2-3 दिन निबन्ध कसरी लेख्ने, के लेख्ने नेपालीमा भनेर हाम्रो देवी सरले तपाईँहरूलाई सिकाउनुहुनेछ। त्यही भएर कक्षा पनि, जुन यसको कक्षा पनि सुरु भइसकेको छ, हिजोबाट तपाईँ जोइन गर्न सक्नुहुन्छ। आज देखि नै जोइन गर्दा पनि हुन्छ। जोइन गर्नुभयो भने तपाईँले बुक पाउनुहुन्छ, इक्जामभन्दा केही दिन अगाडि पाउनुहुन्छ। हामीले सिलेबस सकाइसकेपछि तपाईँलाई प्रिन्टेड बुक पनि दिन्छौँ। पहिला चाहिँ डेली रेगुलर वाइजमा तपाईँले पिडिएफ बुक पाउनुहुन्छ, पछि क्लासहरू सकिसकेपछि चाहिँ तपाईँले प्रिन्टेड बुक पनि पाउनुहुनेछ, प्रिन्टेड नोट पनि पाउनुहुनेछ उक्त नोटहरूको। ओके, लागौँ गणिततिर। प्रथम पत्रमा सामान्य ज्ञान, नेपाली र गणित रहेको छ। सामान्य ज्ञानमा तपाईँलाई 15 वटा प्रश्न सोधिन्छ, 2 अङ्कको प्रश्न हुन्छ। त्यस्तै 20 मार्क्सको रचना सोधिन्छ, निबन्ध, र 50 मार्क्सको चाहिँ गणित रहेको छ। अब यो 50 मार्क्सको गणितमा चाहिँ तपाईँलाई धेरै गाह्रो गणितहरू भनेर चाहिँ छैन। त्यहाँ चाहिँ एक एक नियम, भिन्न, डेसिमल, इन्ट्रेस्ट, एभरेज, पर्सेन्टेज लगायतका कुराहरू रहेका छन्। धेरै यसमा आतिहाल्नुपर्ने चाहिँ अवस्था नरहेको छ। त्यस्तै दोस्रो पत्रमा हेर्न जाँदा, द्वितीय पत्रमा ब्याङ्किङ, लेखा तथा व्यवस्थापन भनेर रहेको छ, जसमा चाहिँ लेखा तथा ब्याङ्क सम्बन्धीमा हेर्दा
तपाईले बैंकिङ नगदी किताब तथा गोस्वारा भाउचर जस्ता वासलात नाफा नोक्सान हिसाब खाता विवरण जस्ता सन्तुलन परीक्षण वित्तीय अनुपात तथ्याङ्क संकलन जुन तपाईले बैंकिङको जुनसुकै बैंकिङ जुनसुकै बैंकको तयारी गर्दा जुनसुकै बैंकको तयारी गर्दा त्यहाँ तपाईले पाउनु हुने सिलेबसहरुमा अन्तर्गतकै या बैंकिङका सिलेबस रहेका छन् त्यही भएर त्यो पनि यदि तपाई बैंक तयारी गर्दै हुनुहुन्छ भने तपाईको लागि यो धेरै सजिलो कुनै पनि किताब किनि राख्नु पर्ने अवस्था भने रहेको छैन व्यवस्थापनमा हेर्दा थोरै यसमा चाहिँ बजेटका संघीयताका कुरा गरेका छन् त्यति धेरै हात्तिनु पर्दैन चौथोमा पनि राखिएको छ ती कुराहरु जनसंख्या वृद्धिका कारण र नियन्त्रणका उपाय भनेर पनि राखिएका छन् त्यस्तै केही मन्त्रालयगत जानकारी जस्तै अख्तियार दुरुपयोग अनुसन्धान महालेखा परीक्षकको विभाग अर्थ मन्त्रालयका कार्यहरू लगायतका राखिएका छन् जस्तै नेपाल बैंक राष्ट्र बैंकको संगठनात्मक स्वरूप काम कर्तव्य र अधिकार बैंक तथा वित्तीय संस्थाको सहरूको काम कर्तव्य र अधिकार त्यस्तै निक्षेप तथा कर्जा सुरक्षा कोषको उद्देश्य काम कर्तव्य र अधिकार भनेर राखिएका छन् र अन्तिममा केही तपाईलाई एन र नियम एन तथा नियम हरु राखिएका छन् यही लगायत तपाईले यति दुई पत्र राम्ररी पढ्नु भयो भने तपाईले नाउँ निकाल्न सक्नुहुनेछ र अन्य जानकारी केही लिनु पर्यो कक्षा लिनु पर्ने छ भने तपाई मनोहर झा फेसबुक आईडीमा पनि मेसेज गर्न सक्नुहुनेछ हस् त यसका साथै अन्य भिडियो लिएर म उपस्थित हुने नै छु तपाई लाइक सब्स्क्राइब कमेन्ट सजेस्ट गर्न चाहिँ नभुल्नु होला धन्यवाद